आज सरस्वती पूजा विद्याकी देवी सरस्वतीको पूजा आराधना गरिना साना बाबु नानीहरूलाई गराइँदै दे। आजदेखि मौसममा सुधार हुँदै जाने मौसमविदहरूको भनाई विपद प्रभावितलाई राहत दिन बालकृष्ण खाँडको निर्देशन नेपाली कङ्ग्रेसले बोलायो कार्य सम्पादन समितिको बैठक फाइभ जी को तत्काल परीक्षण गर्न नेपाल टेलिकमलाई निर्देशन किसानको समस्या समाधान गर्न मधेस सरकारले बनायो उच्च स्तरीय समिति धेश प्रदेश सभाबाट चार वर्षमा चौवालिस विधेयक पारित बैशाखमा स्थानीय तहको निर्वाचन गर्नुपर्ने नेकपा एमालेका नेता भानुभक्त ढकालको भनाई गएको घण्टामा नेपालमा कोरोना संक्रमणबाट जनाको मृत्यु नयाँ संक्रमित सबै नागरिकमा कोरोना खोपको पहुँच पुर्याउन कार्ड अनिवार्य गरिएको नेपाल सरकारको स्पष्टीकरण प्युठानमा भएको जीव दुर्घटनामा आठ जनाको मृत्यु बेहुला बेहुली घाइते पर्यटन बोर्डका कार्यकारी प्रमुख रेग्मी माथि भ्रष्टाचारको आरोपमा अनुसन्धान गर्न सिफारिस विद्युत नियमन आयोगका अध्यक्षलाई फागुनको एक गतेदेखि नेपालमा रेल गुडाइने चढ्न चाहिँ नपाइने मादी नदीको पुलबाट हामी एक महिलाको मृत्यु स्याङ्जामा जीव दुर्घटना हुँदा दुई जनाको ज्यान गयो कञ्चनपुरमा घरका सबै सदस्यलाई बेहोस बनाएर लुटपाट सात सय अन्ठानब्बे एम पुल लाग मकवानपुरबाट एक महिला पक्राउ प्रतिकूल मौसमका कारण लमजुङमा मह उत्पादनमा कमी र समाचारको अन्तिममा आज हामी स्वास्थ्यसँग सम्बन्धित जानकारीमा मौसमी रुगा हो के हो यसका लक्षणहरू र बस्ने उपायको विषयमा जानकारी दिनेछौँ हामीलाई दर्शक महानुभाव नमस्कार समाचार पार्टी बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर ब्रेकिङ न्युज न्युज अपडेटका साथ हामी उपस्थित भएका छौँ हामीलाई अन्तिमसम्म हेर्नुहोला दर्शक महानुभाव आज मिति विक्रमसम्म दुई हजार अठहत्तर सालमा तेइस गते आइतबार ईसवीसम्म सन् दुई हजार बाइस फेब्रुअरी नौ तारिक भइसकेको छ आज वसन्त पञ्चमी व्रत रहेको छ सरस्वती पूजा रहेको छ आज र बोलीचालीको भाषामा आज श्री पञ्चमी पनि भन्ने गरिन्छ दर्शक महानुभाव सबैलाई सरस्वती माताले रक्षा गरून् कम्तीमा पनि विद्याकी धनी विद्याकी देवी सरस्वतीको यहाँहरूको भन्ने गरिन्छ मुखमा बास हो सरस्वतीको भनेर भन्ने गरिन्छ यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्दछौ दर्शकमा हेर्ने मात्र होइन समाचार पढ्ने बानीको पनि विकास गर्नुपर्छ त्यसकारण तपाईँले यस्तै महत्वपूर्ण समाचारहरू पढ्नका लागि डब्ल्यु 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 डट समाचार पार्टी डट कम लगइन गर्नुहोला तपाईँ जहाँ हुनुहुन्छ समाचार पार्टी त्यही छ फेसबुक ट्विटर इन्स्टाग्राम टिकटक तपाईँ जे चलाउनुहुन्छ तपाईँ समाचार पार्टी डट कमलाई फलो गर्नुहोस् अनि पल पल का ताजा समाचारहरू देश तथा विदेशका महत्वपूर्ण घटनाक्रमहरू स्वास्थ्यसँग सम्बन्धित महत्वपूर्ण जानकारीहरू रोचक प्रसङ्गहरू सबै समाचार पढ्नका लागि डब्ल्यु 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 डट समाचार पार्टी डट कम लगइन गर्नुहोला सँगसँगै आज अलिकति ढिलो हामीले समाचार प्रस्तुत गरिरहेका छौँ प्राविधिक कारणले गर्दाखेरि सदाको झैँ हामीले बिहान चार बजे समाचार प्रस्तुत गर्थ्यौँ नेपाली समयअनुसार आज केही प्राविधिक कारणले गर्दाखेरि ढिलो हुन पुगेको छ यसप्रति हामी क्षमा प्रार्थी छौँ र सदाको झैँ आज पनि यहाँहरूले साथ दिनुहुनेछ हामीलाई अन्तिम समय हेर्नुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ सक्दो सेयर गर्नुहोला यो समाचार र सबै नेपालीहरूमा आज पुर्याइदिनु होला कहाँबाट हेर्दै हुनुहुन्छ कस्तो लाग्दैछ त्यो कुराहरू पनि लेखिदिनुहोला अनि दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो चोटी हो त्यो कुरा पनि लेखिदिनुहोला आउनुहोस् दर्शकमा अनुभव आजका महत्वपूर्ण समाचार शुरू गरौं सरस्वती पूजाको प्रसङ्गबाट प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन श्री पञ्चमी पर्व विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइन्छ ऋतुहरूको राजा वसन्तको सुरुवात हुने दिन भएकाले आजको दिनलाई वसन्त पञ्चमी पनि भनिन्छ वसन्त ऋतु आगमनको उपलक्ष्यमा राष्ट्राध्यक्षले वसन्तपुर गई वसन्त श्रवण गर्ने परम्परा छ एकपटक ऋतु राज बसन्तलाई अन्य पाँच ऋतुले आठ आठ दिनसम्म भेट गरेका थिए पाँच ऋतुले गरी चालिस दिन भेट गरेकाले बसन्त ऋतु सुरु हुने कृष्ण प्रतिपदा भन्दा चालिस दिन अघि माघ शुक्ल पञ्चमीकै दिन बसन्त पञ्चमी मनाउन थालिएको हो यसै समयदेखि बसन्त राग गाउन थालिएको हो सङ्गीत कला साहित्य र विद्याकी खानी सरस्वतीको आज विधिपूर्वक पूजा आराधना गरी स्तोत्र पाठ गरेमा पढ्न आउँछ भन्ने धार्मिक विश्वास आजकै दिन साना साना बाल बालिकालाई अक्षर आरम्भ पनि गराइन्छ सरस्वतीलाई महाविद्या महावाणी भारती वाक शारदा आर्य ब्राह्मी कामधेनु वैदरी लगायतका नामले समेत सम्बोधन गरिन्छ श्वेत वस्त्र धारण गरेकी गोरो वर्णकी सदा मुस्कुराइरहेकी सर्वोत्तम रत्नद्वारा निर्मित आभूषणले सुशोभित भएकी चतुर्भुजा भएकी जसमध्ये पहिलो हातमा बेडा दोस्रोमा पुस्तक तेस्रोमा स्फटिकको माला र चौथो हात अभय द्रामा रहेकी राजहंसमा सवार भएकी देवी सरस्वती हुन् भनी शास्त्रमा बताइएको छ विशेष गरी शैक्षिक संस्थामा विद्यार्थीले महत्त्वका साथ यो पर्व मनाउने गरेका छन् यसैबीच काठमाडौँको पशुपति जयबागेश्वरी स्वयम्भूको सरस्वती स्थान लाजिमपाटको निल सरस्वती चाँगु फर्पिङ बल्खु हाँडी गाउँ लेलेको सरस्वती मन्दिरमा पूजा एवं दर्शन गर्नेको भिड लाग्दछ विद्यार्थीहरूले आफ्नो स्कुलमा घर नजिकैका सरस्वती मन्दिरमा घरका पुस्तक पसल पूजा कोठा लगायतका ठाउँमा सरस्वतीको पूजा गर्ने गर्दछन् तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ तपाईँको घरमा सरस्वतीको होस् तपाईँलाई सरस्वती माताले सधैँभरि साथ दिउन् यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ आफ्ना शुभकामनाका सन्देशहरू सरस्वती पूजाको शुभकामना यहाँले तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला विगत केही दिन यतादेखि पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले प्रभावित मौसम आजदेखि क्रमिक सुधार हुँदै जाने भएको छ आजदेखि मौसममा सुधार हुने देखिएको जल तथा मौसम विज्ञान विभागका मौसमविद प्रतिभा मानन्दरले जानकारी दिनुभयो आइतबारदेखि दुई तिन दिन मौसम सुधार हुने र बुधबार बिहिबारदेखि पुनः अर्को मौसमी प्रणाली विकास हुने सम्भावना देखिएको छ उहाँले भन्नुभएको छ शनिबार राति प्रदेश एक मध्य प्रदेश र बागमती प्रदेशमा सामान्य बदली रही देशका अन्य प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहेछ ेश तराईका भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ मौसम पश्चिमतिरबाट क्रमिक रूपमा सुधार हुँदै जाने जनाइएको छ गृहमन्त्री बालकृष्ण खाँडले तराईमा हावा का कारण मृत्यु भएका तीनजनाका परिवार र उच्च पहाडी तथा हिमाली जिल्लामा हिमपातका कारण प्रभावित नागरिकको उचित व्यवस्थापन एवं राहत उपलब्ध गराउन निर्देशन दिनुभएको छ गृहमन्त्री खाँडले मन्त्रालयका विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा प्रमुख सहसचिव प्रदीप कुमार कोइराला तथा तराईका दुई हिमाली क्षेत्रका आठ जिल्लाका प्रमुख जिल्ला अधिकारी र एक सहायक प्रमुख जिल्ला अधिकारीलाई हिमपात तथा हावाहुरीका कारण समस्यामा परेकालाई तत्काल राहत उपलब्ध गराउन निर्देशन दिनुभएको हो नेपाली कंग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक सत्ताइस गते बस्ने गरी बोलाएको छ कंग्रेसले हालैमात्र सैतिस सदस्यीय कार्य सम्पादन समिति गठन गरेको थियो जसको पहिलो बैठक सत्ताइस गते बोलाइएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो बैठकमा म्याच सकिएका भातृ एवं शुभेच्छुक संस्थाहरू र बाँकी जिल्ला अधिवेशनबारे छलफल हुने बताइएको छ सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र ज्ञानेन्द्रबहादुर कार्कीले फाइभ जी सेवा तत्काल परीक्षण गर्न नेपाल टेलिकमलाई निर्देशन दिनुभएको छ मन्त्री कार्कीले नेपाल दूरसञ्चार प्राधिकरणले सो सेवा परीक्षणका लागि स्वीकृति दिइसकेको उल्लेख गर्दै त्यसको तत्काल परीक्षण गरी आम जनतामा सेवा पुर्याउने नेपाल टेलिकमलाई निर्देशन दिनुभएको हो कम्पनीको अठारौँ वार्षिक उत्सवको अवसरमा काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा बोल्दै उहाँले फोर आयोजना र मध्य पहाडी राजमार्गमा अप्टिकल फाइबर बिछाई सूचना महामार्ग निर्माण काममा ढिलाइ नगर्न पनि नेपाल टेलिकमलाई उहाँले सचेत गराउनुभयो मधेस प्रदेश सरकारले किसानको समस्या समाधान गर्नका लागि उच्चस्तरीय समिति गठन गरेको छ मधेस मन्त्री परिषद बैठकले भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विजय यादवको संयोजकत्व उक्त समिति गठन गरेको हो समितिमा अर्थमन्त्री शैलेन्द्र शाह आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत शाह उद्योग पर्यटन वन तथा वातावरण मन्त्री शत्रुधन महतो र खानेपानी तथा ऊर्जा विकास मन्त्री ओम प्रकाश शर्मा सदस्य रहेको जनाइएको छ प्रदेश सभा स्थापना भएको चार वर्षमा मधेस प्रदेश सभाले चौवालिसवटा विधेयक पारित गरेको छ प्रदेश सभा वा सचिवालयका अनुसार पारित भएका सबै विधेयक प्रदेश प्रमुखबाट प्रमाणीकरण भइरहेको छ प्रदेश सभा स्थापनाको चार वर्ष बित्नै लाग्दा गत माघ दिन गते मात्र प्रदेशको नाम मधेस र राजधानी जनकपुर धाम धामटुङ सफल मधेस प्रदेश सभाले पारित भएका सबै विधेयक कार्यान्वयन गरिसकेको छ सङ्घीयता संस्थागत गर्नेदेखि प्रदेश सरकार सञ्चालन र सामाजिक रूपान्तरण सम्बन्धी प्रदेश सरकारबाट एका महत्वपूर्ण विधेयकको रूप पारित गर्ने यस प्रदेशले बनाएका कतिपय महत्वपूर्ण ऐन कार्यान्वयनमा चुनौती देखिएको प्रदेशसभाका सदस्यहरूले बताउँदै आएका छन् नेकपा एमालेका नेता भानुभक्त ढकालले वैशाखभित्र स्थानीय तहको निर्वाचन गर्नुपर्ने बताउनु भएको छ एमालेका पत्रकारहरूको सङ्गठन प्रेस चौतारीको चौबिसौँ स्थापना दिवसमा मोरङमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले वैशाखभित्र निर्वाचन गर्नुपर्ने बताउनुभयो स्थानीय तहको निर्वाचित जनप्रतिनिधिको पदावधि जेठको पाँच गते सकिने बताउँदै उहाँले वैशाखभित्र स्थानीय तहको निर्वाचन गर्नुपर्ने बताउनु भएको हो गएको चौबिस घण्टामा नेपालमा कोरोना भाइरस कोविड नाइन्टिनको संक्रमणबाट थप नौजनाको मृत्यु भएको छ एक हजार सात सय चौध जनामा सङ्क्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर आठ हजार पाँच सय तेह्र नमूना परीक्षण गरिएको थियो पाँच हजार दुई सय पच्चिस नमुनाको पिसिआर परीक्षण गर्दा एक हजार एक सय तिन र तिन हजार दुई सय अठासीजनाको एन्टिजेन परीक्षण गर्दा छ सय एघार जना गरी एक हजार सात सय चौध जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ गएको चौविस घण्टामा नेपालमा चार हजार सात सय एकहत्तर जना कोरोनाबाट संक्रमण मुक्त भएको बताइएको छ अहिले देशभर बाहन्न हजार सात सय असी जना सक्रिय संक्रमित रहेको तथ्याङ्क छ सरकारले कोरोना भाइरस विरुद्धको खोप सबै नागरिकको पहुँचमा पुर्याउनका लागि खोप कार्ड नभएकाहरूलाई सार्वजनिक सेवा नदिने नीति लिएको स्पष्टीकरण दिएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकै प्रवक्ता डाक्टर सङ्गीता मिश्रले कोभिड विरुद्धको खोप लिन नागरिक नआउने ना क्रम बढेपछि सरकारले उनीहरूलाई खोपको दायरामा ल्याउन यस्तो नीति लिनु परेको बताउनुभयो प्रवक्ता मिश्रले यस्तो नीति लिएपछि कोभिड विरुद्धको खोप लगाउनेहरूको भिड नै लाग्न सुरु गरेको दावी समेत गर्नुभयो सरकारले लिएको यो नीति नागरिकलाई खोपबाट वञ्चित गराउन वा कसैमाथि विभेद गर्न नभएको समेत उहाँले बताउनु भयो दर्शक महानुभाव यसप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला प्युठानमा बेहुली लिएर फर्काउँदै गरेको जीप ओखरपाटामा दुर्घटना हुँदा आठजनाको मृत्यु भएको छ जिल्ला प्रहरी कार्यालय प्युठानका अनुसार छजनाको घटनास्थलमै र दुईजनाको उपचारका क्रममा मृत्यु भएको बताइएको छ मृत्यु हुने मध्ये पाँचजना महिला र तिनजना पुरुष छन् गाउँमुखी गाउँपालिका छ लिवाङका उन्चालिस वर्षीय वसन्त खड्का र उनकी एघार वर्षीय छोरी एलिसा खड्काको उपचारका क्रममा मृत्यु भएको हो सोही ठाउँकी चालिस वर्षीय बसन्ती खड्का एक्काइस वर्षीय केशरी खड्का बत्तीस वर्षीय खिमबहादुर खत्री बाहन्न वर्षीय नन्दी खड्का बाइस वर्षीय विपना जीसी र पचास वर्षीय चालक बलबहादुर बुढामगरको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख डिएसपी सत्यनारायण थापाले जानकारी दिनुभएको छ घाइते मध्ये बेहुला बाहेक सबैको अवस्था चिन्ताजनक रहेको प्रहरीले जनाएको छ नौबहिनी गाउँपालिकाको लुङबाट बेहुली लिएर गौमुखी गाउँपालिकातर्फ जाँदै गरेको ग एक सय पचास बयानब्बे नम्बरको जिप शनिबार बिहान तिन बजे दुर्घटनामा परेको थियो जिप अनियन्त्रित भई सड़कबाट झन्डै एक सय स मिटर तल खसेको प्रहरीले जनाएको छ नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख डाक्टर धनञ्जय रेग्मीको काम कार्यवाहीमाथि छानबिन गर्न गठित उपसमितिले उनी आर्थिक अनियमितता र भ्रष्टाचारजन्य क्रियाकलापमा संलग्न रहेको निष्कर्ष निकालेको छ र थप कार्यवाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पत्राचार गर्न सिफारिस गरेको छ नेपाल पर्यटन बोर्डका उपाध्यक्ष चन्द्रप्रसाद रिजालको संयोजकत्वमा गठित उपसमितिले बोर्डका कार्यकारी प्रमुख रेग्मी आर्थिक अनियमिततामा संलग्न रहेको निष्कर्ष निकालेको हो उपसमितिले रेग्मीले बोर्डमा गरेका आर्थिक अनियमितता गैरकानुनी क्रियाकलाप अनि भन्सारका कर्मचारीमाथिको दुर्व्यवहार र सुनचोरी पैठारी जस्ता घटनाले रेग्मी पर्यटन बोर्डको प्रमुख कार्यकारी पदमा रहिरहन उपयुक्त नहुने सुझाव समेत दिएको छ विद्युत नियमन आयोगका निलम्बित अध्यक्ष दिल्ली बहादुर सिंहलाई सात दिनभित्रै स्पष्टीकरण पेश गर्ने समय सीमा दिइएको छ विद्युत नियमन आयोगका पदाधिकारीको कार्यक्षमता सम्बन्धमा गठित छानबिन समितिले अध्यक्ष सिंहलाई सो समयभित्रै स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ तोकिएको समयभित्रै स्पष्टीकरण नदिएको खण्डमा कानुन बमोजिम कारवाही हुने प्रकाशित सूचनामा उल्लेख छ आयोगका पदाधिकारीको कार्यक्षमताको अभाव देखिएको भन्दै सरकारले छानबिन समिति गठन गरेको छ धनुष्को इन्दनमा राखिएको नेपाली रेल आगामी फागुनको एक गतेदेखि गुडाइने भएको छ तर तत्काल यात्रा भने गर्न पाइने छैन नेपाल रेलवे कम्पनीका अनुसार फागुनको एक गतेदेखि दैनिक एकपटक रेल गुडाइनेछ जयनगरबाट कुर्था र कुर्थाबाट जयनगरसम्म दैनिक रेल गुडाइने कम्पनीका महाप्रबन्धक निरञ्जन झाले बताउनु भयो हामी एक गतेदेखि नियमित दैनिक एकपटक रेल गुडाउन लागेका छौँ महाप्रबन्धक झाले भन्नुभयो रेलको कन्डिसन बुझ्न र बाटो क्लियर गराउनका लागि दिनमा एकपटक गुडाउन लागि हो उहाँको रेल सञ्चालनमा आए पनि यात्रुलाई चढाउने योजना भने छैन रेलको अवस्था बुझ्न र रेलको ट्र्याक क्लियर गराउनका लागि चलाउन लागेका उहाँले भन्नुभएको छ झाका अनुसार रेलवे ट्र्याक धेरै ठाउँमा अतिक्रमणमा परेको छ जसलाई हटाउन प्रशासनसँग समन्वय गरिनेछ दुई हजार सतहत्तर सालको असोज दुई गते नेपाल ल्याइएको रेल इन्द्रोवा स्टेसनमा राखिएको छ यो रेललाई यसअघि चौबिस पुसमा पनि गुडाइएको थियो तनहुँको दमौली स्थित माधी नदीको पुलबाट हामफाल्दा एक महिलाको मृत्यु भएको छ तनहुँको ब्यास नगरपालिका तीन र व्यास नगरपालिका चार जोड्ने माधी नदीको पुलबाट शनिबार दिउँसो हामफाल्दा महिलाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ मृत्यु हुने महिलाको नाम यो समाचार तयार पार्दासम्म नाम र ठेगाना खोल्न नसकेको प्रहरीले जनाएको छ स्याङझाको बिरुव गाउँपालिका तीन धोवादीमा शनिबार जीव दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ जिल्ला प्रहरी कार्यालय स्याङझाका अनुसार जीप दुर्घटनामा परेर सोही ओडाका छब्बिस वर्षीय बेलबहादुर थापा र बत्तीस वर्षीय भेषबहादुर थापाको मृत्यु भएको हो बेलबहादुर चालक र भेषबहादुर यात्रु रहेको बताइएको छ उनीहरू सवार ग एक जनसाठी उन्चालिस नम्बरको जीव सडकदेखि अन्दाजी पाँच मिटर तल खसेको प्रहरीले जनाएको छ घटनास्थलमा मृत्यु भएका उनीहरूको सब परीक्षणका लागि जिल्ला अस्पताल स्याङझा पठाइएको प्रहरीले जनाएको छ दुई भारतीय नागरिकले कञ्चनपुरमा एक घरका सबै सदस्यलाई बेहोस बनाएर लुटपाट गरेका छन् जिल्लाको भीमदत्त नगरपालिका तिनको शुभ प्रभा टोलका स्थानीय सन्तोष पाण्डेका परिवारका सबै सदस्यलाई बेहोस बनाएर शुक्रबार राति घरमा लुटपाट भएको प्रहरीले जनाएको छ जिल्ला प्रहरी, प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक डिएसपी चक्रबहादुर शाहले पाण्डेका अनुसार घरमा दुई दिन अगाडि मात्र कोठा भाडामा लिएर बस्दै आएका दुईजना भारतीय नागरिकले सबैलाई बेहोस बनाएर लुटपाट गरिएको जा जानकारी छ दर्शक महानुभाव यसप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला सबै सदस्यलाई बेहोस बनाएर लुटपाट गरिएको छ दुई दिन मात्र आफ्नो घरमा बस्न आएका व्यक्तिहरूले त्यस कारण सचेत रहनुहोला तपाईँको घर परिवार आफू पनि सुरक्षित रहनुहोला आफ्नो घर परिवारलाई पनि सुरक्षित रहनका लागि अनुरोध गर्नुहोला सबै नेपालीहरूमाझ पुर्याउनका लागि भिडियोलाई सक्दो सेयर गर्नुहोला मकवानपुर प्रहरीले सात सय अन्ठानब्बे एम्पुल लागु औषध सहित एकजनालाई पक्राउ गरेको छ पक्राउ पर्नेमा बकैया गाउँपालिका चार छतिवन घर भई हेटौडा उपमहानगरपालिका एघार बस्तीपुरमा डेरा गरी बस्ने उन्तिस वर्षीय नानीमाया खत्री रहेको बताइएको छ प्रहरीले उनको कोठाबाट लागु औषध दुई सय अस्सी एम्पुल डाइजेपाम दुई सय अडसठी एम्पुल फेनारागन र दुई सय पचास एम्पुल नुर्फिन गरी सात सय अन्ठानब्बे एम्पुल लागु औषध बरामद गरेको बताइएको छ पक्राउ परेका उनीमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मकवान पुरका निमित्त प्रवक्ता एवं प्रहरी निरीक्षक देवेन्द्र दासले बताउनुभयो लमजुङमा यस वर्ष घरपालुवा मौरीको मह उत्पादनमा कमी आएको छ गत वर्षको तुलनामा यस वर्ष मह उत्पादनमा कमी आएको मौरी पालक कृषक बताउँछन् प्रतिकूल मौसम भौसंशीतलहरका साथै विभिन्न रोगका कारण मह उत्पादनमा कमी आएको बताइएको छ गत वर्षको तुलनामा यो वर्ष आठ टन मह उत्पादनमा कमी आएको कृषि ज्ञान केन्द्र लमजुङले जनाएको छ कार्यालयका सूचना अधिकारी मदन रेग्मीका अनुसार यस वर्ष एघार हजार पाँच सय मौरी घरबाट तिस टन मह उत्पादन भएको छ गत वर्ष जिल्लाका किसानले एघार हजार एक सय मौरीको घारबाट अडतिस टन मह उत्पादन गरेका थिए र समाचारको अन्तिममा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आज हामी मौसमी रुगाखोकी यसका छवटा लक्षण र बच्ने उपायको विषयमा जानकारी दिनेछौँ हामीलाई अन्तिम समय हेर्नुहोला मौसमी रुघाखोकी ज्वरोले विभिन्न उमेर समूहका व्यक्तिहरू बिरामी हुने गर्दछन् यो रोगको प्रकोप नेपालका विभिन्न भूभागमा समय समयमा देखिने गरेको छ वर्षायामको सुरु तथा अन्त्य जाडोयामको सुरु तथा अन्त्यमा साधारणतया रुगाखोकी ज्वरो इन्फ्लुएन्जाका बिरामी देखिने गर्दछन् त्यसो त्यसका ज्वरो आउने एक सय दशमलव चार डिग्री फरेन बढी ज्वरो आउने अनि टाउको दुख्ने घाँटी दुख्ने रुगा खोकी लाग्ने श्वास फेर्न गाह्रो हुने बच्चाहरूलाई झाडा पखाला लगाउने समेत हुन सक्छ त्यसो त बच्ने उपाय पनि छन् बच्ने उपायहरूमा खोक्दा हाच्यु गर्दा सफा कपडा वा रुमाल वा पाखुराले नाक छोप्ने मुख छोप्ने गरौँ साबुन पानीले मिची मिची हात धुने गरौँ पोसिलो र झोल पदार्थ प्रशस्त मात्रामा पिउने गरौँ ज्वरो आएको व्यक्तिले नघुम्सिएको हावा ओहोर दोहोर हुने कोठामा आराम गरौँ अनावश्यक रूपमा मानिसहरूको भिडभाड भएको ठाउँमा नजाऊँ ज्वरो रुगाखोकी लागेको बिरामीको घरेलु उपचारबाट स्वास्थ्यमा सुधार नभएमा आवश्यक उपचारका लागि नजिकको स्वास्थ्य संस्थामा लैजाउँ जाउँ शङ्कास्पद रोगी व्यक्तिबाट सगभर टाढै बसौँ नाक कान तथा मुखमा अनावश्यक रूपमा हात

सकभर अरू व्यक्तिहरूसँग हात नमिलाउने गरौँ नमस्कार गर्ने बानी गरौँ अरूले प्रयोग गरेका रुमाल कपडा प्रयोग नगरौँ नाकमुख छोप्दा प्रयोग भएका रुमाल राम्रोसँग धोएर सफा गरेर मात्र पुनः प्रयोग गर्ने बानी बसालौँ दर्शक महानुभाव हामीले प्रस्तुत गरेको यो हेल्थ टिप्स कस्तो लाग्दैछ आफ्ना कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला समाचारसँगै स्वास्थ्यसँग पनि सचेत हुनुपर्छ भनेर हामीले अभियान चलाएका छौँ तपाईँलाई कस्तो लागेको छ हाम्रो हाम्रो यो हेल्थ टिप्स दिने यो सेगमेन्ट तपाईँलाई आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि सबै नेपालीहरूमा आज यो हेल्थ टिप्स यो स्वास्थ्यसँग सम्बन्धित जानकारी र सबै ताजा महत्त्वपूर्ण ब्रेकिङ न्युज न्युज अपडेटहरू पुर्याउनका लागि आफ्नो फेसबुक वाइबर ट्विटर म्यासेन्जर इन्स्टाग्राम लगायतमा सेयर गर्न सक्नुहुनेछ हवस् त दर्शकमा अनुभव आजका महत्त्वपूर्ण समाचार यति नै हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ तपाईँ समाचार पार्टी डट कम हेर्दै गर्नुहोस् समाचार हेर्ने मात्र होइन पढ्ने बानीको विकास गर्नुपर्छ डब्लु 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 डट समाचार पार्टी डट कमको वेबसाइटमा गएर ताजा र महत्त्वपूर्ण समाचार पल पल तपाईँले पाउन सक्नुहुनेछ पढ्न पाउनुहुनेछ हेर्न पाउनुहुनेछ कृपया हाम्रो वेबसाइट हेर्दै गर्नुहोस् नमस्कार